विचारबाट देश बन्यो, तर पृथ्वीनारायण शाहको विचारबाट देश बन्यो भन्ने कुरा नबिर्सौँ। पृथ्वीनारायण शाहलाई माला लाउन नचाहेर मार्क्स र माओलाई माला लाउन जानेहरूले यो देश बनाउन सक्दैनन्। यो बुझौँ। यो देशमा माओको नाम लिन हुने, यो देशमा माओको गुणगान गाउन हुने, यो देशमा महेन्द्रको गुणगान गाउन नहुने? किन नहुने? म यहाँ उभिएर भन्छु, मलाई कसैले राज संस्थावादी भनेर आरोप लगाइराखेका छन्। म यो न त राज संस्थावादी हुँ, न गणतन्त्रवादी हुँ, न धर्मनिरपेक्षतावादी हुँ, न धर्म सापेक्षतावादी हुँ, न संघीयतावादी हुँ, न संघीयता विरोधी हुँ। म नेपालवादी हुँ। यो देशको हित जति बेला जसरी हुन्छ म त्यही वादी हुँ। ल, जसलाई जे भन्नुपर्छ भने हुन्छ। देहातमा एक्लो रुखमा छोराछोरीलाई खुवाउन नसकेर, छोराछोरीलाई बिख खुवाएर झुन्डाएर आफू पनि झुन्डिएर मरेका बाबुआमाको बारेमा तपाईँहरूले पढ्नु भएको छ। अस्ति भर्खर विराटनगरमा 21,000 रुपियाँको बिल तिर्न नसकेर 3 तला माथिबाट हाम फालेर मरेको नागरिकको बारेमा पढ्नु भएको छ। अनि तपाईँ भन्नुहुन्छ देशभन्दा विचारमाथि? होइन, विचारभन्दा देशमाथि। जुन दिन बिपीको विचार जिपीमा आएर टुट्यो, त्यो दिनदेखि यो देशले, यो समाजले सन्तुलन गुमायो। यो देशलाई विकृत वामवादीहरूले, विषाक्त वामवादीहरूले आफ्नो कब्जामा लिए। एकचोटि प्रचण्डको सहकर्मी हिसेला यमीको किताब पढ्नुहोस्। त्यहाँ के लेखिएको छ? सत्ता हत्याउनको लागि प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रसँग साँठगाँठ गर्न प्रयास गरेका थिए कि थिएनन्? त्यो पढ्नुहोस् एकचोटि। अनि त्यही व्यक्ति चाहिँ सबभन्दा ठुलो गणतन्त्रवादी, अनि जसले माओको माला लगाएर महेन्द्रलाई शराब छ, त्यो व्यक्ति चाहिँ सबभन्दा ठुलो राष्ट्रवादी। माओको नाम लिनुहुन्छ, मार्क्सको नाम लिनुहुन्छ, पृथ्वीनारायण शाहको नाम लिनु हुँदैन, महेन्द्रको नाम लिनु हुँदैन। धर्मको राजनीति गर्न खोज्यो भनेर यहाँ आरोप लगाउँछन्। हिन्दू राष्ट्र भन्नु र धर्मको राजनीति भन्नु बीचको अन्तर नबुझ्नेहरूले धर्मको राजनीति गरेको भनेर दोष लगाउँछन्। सन् 2014 डिसेम्बर 10 तारिक मानव अधिकारको दिन त्यति बेलाका ब्रिटिस राजदूत एन्ड्रु स्पार्क्सले नेपालको एउटा प्रमुख पत्रिकामा खुला पत्र लेखेर नेपाललाई धर्मनिरपेक्ष बनाएर धर्मान्तरको अधिकार दिन भनेर पत्र लेखे। अमेरिकी राजदूतले कसरी ठाउँ ठाउँमा त्यो एजेन्डा लिएर आउँथे भन्ने कुरा हालसालै एकजना विदेशी भूतपूर्व राजदूतले आफ्नो पुस्तकमा लेखेका छन्। त्यति बेला नेपाल एउटा शान्त समाजमा धर्मको विषय उठाएर धर्मलाई गिजोल्दा धर्मको राजनीति गर्यो भनेर कसैले लेख्नु भएन। जनमत सङ्ग्रह भनेको लोकतन्त्रको सबैभन्दा उन्नत र उच्चतम अभिव्यक्ति हो भन्दा हामीलाई धर्मको राजनीति गर्यो भन्ने? अनि त्यो जनमत सङ्ग्रहको प्रावधान संविधानमा राख्या चाहिँ किन त? उसैले जनमत सङ्ग्रह नगर्ने भनेको भए भइहाल्थ्यो। बहुमतमा रहेको धर्मको विषयले एकदमै उग्र रूप लिन थाल्छ, त्यसले अफगानिस्तानको रूप लिन सक्छ। अफगानिस्तानमा आजभन्दा 50-60 वर्ष अगाडि महिलाहरू काबुल विश्वविद्यालयमा स्कर्ट लगाएर विश्वविद्यालय जान्थे। महिलाहरू गीत गाउँथे, मोडलिङ गर्थे। तर त्यहाँ पनि अग्रगमन घुस्यो। अग्रगमन घुसेपछि त्यहाँ अमेरिकन घुस्यो, त्यहाँ पाकिस्तानी घुस्यो, त्यहाँ रसियन घुस्यो र त्यो खुला समाज आज उग्र भएर गयो र बुर्का लगाएर हिँड्ने समाजमा रूपान्तरण भएको छ। स्थानीय तहलाई सुदृढीकरण गर्दै, पुनर्संरचना गर्दै संघीयता खारेज गर्नुपर्छ भनेर हामीले भन्यौँ। छिमेकी देशहरूलाई गाली गरेर यो देश विकास गर्न सक्छौँ भनेको होइन। हामीले छिमेकीहरूसँग सन्तुलित विदेश नीति अवलम्बन गर्नै पर्छ। त्यो सौम्यतापूर्वक हाम्रो विदेश नीति हामीले ह्यान्डल गर्नै पर्छ। हामीले त्यसरी विदेश नीति ह्यान्डल गरेनौँ भनेदेखि के हुन्छ त भने विदेशी राजदूतले हाम्रा भूतपूर्व मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई प्लास्टिकको चेयरमा वरिपरि राखेर लेक्चर दिन्छन्। त्यो लेक्चर अब नेपालले सहने कि नसहने भन्ने विषय हो। त्यो लेक्चर अब यो देशले पचाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। यो देशको स्वाभिमान पुनर्स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। भ्रष्टाचार गर्ने, 10औं चोटि राज्य दोहन गर्नेहरूलाई निरन्तर विश्वास गर्ने, हामीलाई क्रिस्चियनिटी फैलाउन आएको एजेन्ट भन्ने, तर होली वाइनमा 25 चोटि नौनेलाई लगेर भोट दिने, अनि त्यहाँबाट तपाईँ यो देश रूपान्तरण होस् भनेर सोच्ने, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लगेर तपाईँको आफ्नो सम्वर्धन गर्ने व्यक्तिलाई तपाईँको प्रमुख बनाएपछि यो देशमा भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ? फर्केर यहाँ यसरी उपस्थित हुनुभएको छ र आज शनिबारको दिन आफ्नो समय कटाएर हामीलाई सुन्न आइदिनु भएको छ। म र विवेकशील साझा पार्टी र नयाँ हामीसँगै
जोडिनु भएका साथीहरू, मच्छिन्द्रनाथको भोटो देखाउने पवित्र स्थलमा बसेर यो शुभ कार्यको घोषणा गर्न पाउँदा आफूलाई असाध्य हर्षित महसुस गरिराखेको छु। रातो मच्छिन्द्रनाथको भोटो देखाउने यहाँ वर्षौं सयौं वर्षदेखि चलिआएको परम्परा हो र त्यो परम्पराको विषयबाटै म आजको आफ्नो मन्तव्य सुरु गर्न चाहन्छु। त्यो के हो भने नेपालको परिप्रेक्ष्यमा जुन किसिमको धर्म, जुन किसिमको संस्कार, जुन किसिमको परम्परा, जुन किसिमको रीतिथिति थियो, ती सबैमा यो पछिल्ला दशकहरूमा जसरी चिराचिरा पर्दै गइराखेको छ, जसरी विभाजनका रेखाहरू कोरिँदै गइराखेको छ, ती विभाजनका रेखाहरूलाई हामीले नपुरेसम्म, ती विभाजनका रेखाहरूमा मलम नलाएसम्म मलाई लाग्छ हाम्रो विकास र समृद्धिको सपना पुरा हुन सक्दैन। सबैभन्दा पहिला देश जोगाउनुपर्छ, सबैभन्दा पहिला समाज जोगाउनुपर्छ र यो ठाउँमा सदियौंदेखि यो देशका राष्ट्र प्रमुखहरूले आएर भोटो देखाउने गरेका छन् र यहाँहरूको साथ र सहयोग रह्यो भने, यो देशका जनताको साथ र सहयोग रह्यो भने, हाम्रा प्रतिबद्धताप्रति तपाईँहरूको आस्था देखियो भने र हामीले गरेका बाचाहरूमा तपाईँहरूको विश्वास देखियो भने सम्भवतः धेरै टाढा होइन निकट भविष्यमा विवेकशील साझा पार्टीका राष्ट्र प्रमुखले पनि यो ठाउँमा आएर भोटो देखाउनुहुनेछ। यो भन्दा अति संयुक्तिपूर्ण लाग्ला, तर सुरुमा सबै कुरा अति संयुक्तिपूर्ण नै लाग्छ। समय बित्दै जाँदा र आम जनसाधारणको मनोविज्ञान परिवर्तन हुँदै जाँदा त्यो वास्तविकतामा परिणत हुन्छ। कुनै बेला पञ्चायत ढल्ला भनेर कसैले सोचेको थिएन, कुनै बेला राज संस्था ढल्ला भनेर कसैले सोचेको थिएन, कुनै बेला यो देशमा सशस्त्र द्वन्द्व गरेका माओवादीहरू पनि सत्तामा आउलान् भनेर कसैले सोचेको थिएन र त्यति बेला कसैले मञ्चमा उभिएर भाषण गर्दाखेरि मानिसहरू हाँस्थे। र आज पनि मलाई के लाग्छ भने विवेकशील साझा पार्टीले जब आफ्ना विचारका कुरा गर्छ, जब आफ्ना मुद्दाका कुरा गर्छ, म देख्छु सामाजिक सञ्जालमा बारम्बार व्यङ्ग भएको हुन्छ। म देख्छु नेपालका अग्रणी लेखक तथा टिप्पणीकारहरूले त्यसलाई अब मूल्याङ्कन गरेर व्यङ्ग गर्नुभएको हुन्छ। गर्दै गर्नुहोस् र हेर्दै गर्नुहोस्। यो देशमा अब कसैले यो देशको रूपान्तरण गर्ने क्षमता राख्छ भने त्यो विवेकशील साझा पार्टी मात्रै हो। मान्नुहोस् या नमान्नुहोस्, विवेकशील साझा पार्टीले यो देशको नेतृत्व गर्छ र हामीलाई के थाहा थियो भने विवेकशील साझा पार्टी गत 4 वर्षमा जुन स्तरमा थियो, जुन साइजमा थियो, त्यो साइज मात्रै पर्याप्त थिएन। किनभने पुराना पार्टीहरूले यो देशलाई, यो समाजलाई जसरी जकडाएर राखेका छन्, जसरी गाउँको सामान्य उपभोक्ता समितिदेखि सर्वोच्च अदालतसम्म राजनीतिकरण गरेका छन्, त्यो ठाउँको त्यो सिक्री तोड्न सजिलो छैन। त्यो सिक्री तोड्ने प्रयासमा गत 4 वर्षमा हामीले धेरै उतार चढाव पार गऱ्यौँ। हामीले 3वटा चुनाव लड्यौँ। हाम्रो बागमती प्रदेशमा 3 जना सभासद हुनुहुन्छ। हामीले गएको चुनावमा 5औं ठुलो पार्टी बन्यौँ हामी, तर त्यो देश रूपान्तरण गर्न पर्याप्त छैन भन्ने हामीलाई बोध थियो। त्यसै कारणले हामीले यो पार्टीलाई ठुलो बनाउनु पर्छ। विभिन्न समान समूह सोच राख्ने, समान विचार राख्ने शक्तिहरू एक ठाउँमा आउनुपर्छ र बृहत हस्तक्षेपकारी रूपान्तरणकारी शक्ति निर्माण गर्नुपर्छ भन्ने ध्येय राखेका थियौँ र त्यही ध्येय अनुरूप आज केही अघि हाम्रो रोशनीजीले, कार्यक्रम प्रस्तुताजीले भनिसक्नुभयो, गएको 1.5 वर्षदेखि राजनीतिक शक्ति निर्माणको लागि विभिन्न बहसहरू चलाउँदै आएको सिटिजन्स डिस्कसन फोरम, त्यसै गरी राजनीतिक गतिविधि नै गर्दै आएको राष्ट्रिय जनता दरबार पार्टी, यो 2वटासँग हामीले एकीकरण गर्ने र बृहत शक्ति निर्माणको अभियानको पहिलो कदम चाल्ने भनेर निर्णय गर्यौँ र त्यही निर्णय अन्तर्गत आज हामी यहाँ जम्मा भएका छौँ। तर खुसीको कुरा के हो भने आजै हामी यसरी एकीकरण गर्दैछौँ भन्ने थाहा पाएपछि डेमोक्रेटिक नेपाल फोरम भन्ने एउटा समूहका साथीहरू पनि हामीसँगै जोडिनु भएको छ, जसको बारेमा अहिले रोशनीजीले प्रकाश पार्नुहुनेछ। र यो
यसै गरी समान सोच भएका साथीहरू हामी अझ बढी जोडिँदै जानेछौँ र हामी साँच्चीकै यो देशको रूपान्तरण गर्ने ठाउँमा पुग्नेछौँ भन्ने मेरो विश्वास हो। अब म अरू भूमिका नबाँधिकन ठोस विषयवस्तुहरूभित्र प्रवेश गर्न चाहन्छु। त्यो ठोस विषयवस्तु भनेको के हो भने हामीले गएको 4 वर्षमा जे जति गर्यौँ, हामीलाई विश्वास गर्ने साथीहरू पनि हुनुहुन्छ, तर यहाँ विश्वास नगर्ने एउटा तबका छ। त्यो तबकाले हामीले जेसुकै गरे पनि विश्वास गर्दैन। त्यो तबकाले के गर्छ थाहा छ? 2052 सालमा नै सांसदहरूलाई पजेरो सुविधा दिएर व्यापारी र सांसदहरूको बीचमा साँठगाँठ जुटाइदिने शेरबहादुर देउवाको नेपाली कङ्ग्रेसलाई समर्थन गर्छ। 2052 सालमै पजेरो काण्ड गर्नेलाई समर्थन गर्छ। त्यो समूहले के गर्छ थाहा छ? 2053 सालमा संसदमा सांसद किनबेच गर्नेलाई समर्थन गर्छ। त्यो समूहले के गर्छ थाहा छ? त्यो समूहले यो देशमा लाउडा काण्ड, धमिजा काण्ड, यो देशमा यति काण्ड, यो देशमा बालुवाटार काण्ड, यो देशमा वाइट बडी काण्ड, यो देशमा शिविरका लडाकुहरूबाट लाई दिएको पैसा आफै राख्ने घुसखोरीहरूको घुसखोर काण्ड गर्नेहरूलाई समर्थन गर्छ। र त्यो समूहले जहिले पनि हामीलाई के प्रश्न गर्छ भने तिमीहरूसँग विचार छैन, तिमीहरूसँग एजेन्डा छैन। आज म विचार र एजेन्डाको बारेमा प्रश्न पार्न चाहन्छु र त्यो जसले टिप्पणी गर्नुहुन्छ विचार छैन, एजेन्डा छैन भनेर उहाँहरू कान खोलेर सुन्नुहोला। हामीले कल्याणकारी लोकतन्त्र भन्यौँ हाम्रो विचारलाई, उहाँहरूले त्यो विचारै होइन भन्नुभयो। किनभने उहाँहरूले मार्क्स र माओले ओढाइदिनु भएको छाता ओढ्नु भएको छ। उहाँहरूले साम्यवाद र समाजवादलाई मात्रै विचार भन्टान्नुहुन्छ। उहाँहरूले कल्याणकारी लोकतन्त्र विचार होइन भन्नुहुन्छ। कल्याणकारी लोकतन्त्र भनेको के हो त्यो उहाँहरूले बुझ्नुहुन्न। समाजवादको नाममा उहाँहरूले दलीय एकदम दलाल पुँजीवाद बुझ्नुहुन्छ। समाजवादको नाममा मुगु र सप्तरीको गाउँमा खान नपाएर बसेका जनताहरू, पानी पिउन नपाएर बसेका जनताहरू, दाल र भात खाने पैसा नभएर दाल किन्न नसकेर पानी र भात मुछेर खाने जनताहरूको नाममा समाजवादको नारा दिएर त्यो समाजवाद सबै आफ्नो घरमा कोठामा आफ्नो परिवारका सदस्यमा सीमित राख्नुहुन्छ। र उहाँहरूले हामीलाई भन्नुहुन्छ तपाईहरूले केही बुझेकै छैन राजनीति, तपाईहरूले राजनीति बुझेको हुनाले यो देश यसरी बिग्रियो, त्यसै हुनाले हामी जस्ता नबुझ्नेहरू राजनीतिमा आउनु पर्यो। तपाईहरू राजनीति बुझेर इमानदारीपूर्वक राजनीति गर्नुहोस्, हामी आउनु पर्दैन। तपाईहरूले बुझेको, तपाईहरूले गरेको राजनीतिले यो सुन्दर देशको हाल यस्तो भएको। हामीले भन्यौँ कल्याणकारी लोकतन्त्र अन्तर्गत हामी निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्य जनताको, सम्पूर्ण जनताको आधारभूत मानवाधिकार हो भनेर भन्छौँ भन्यो। उहाँहरू भन्नुहुन्छ होइन, शिक्षा र स्वास्थ्यमा व्यापार गरेर समाजवाद स्थापना गर्नुपर्छ भन्नुहुन्छ। उहाँहरू बुझिदिनु होला, तपाईँहरू शिक्षा र स्वास्थ्यमा व्यापार गरेर उहाँहरूले गरेको जस्तो अनियमित ढङ्गबाट व्यापार गरेर समाजवाद स्थापना हुन सक्दैन। हामीले शिक्षा र स्वास्थ्यको तपाईको निशुल्क र गुणस्तरीय हुनुपर्छ भनेर भन्दा निशुल्क र गुणस्तरीय हुनुपर्छ र त्यो हामी सुनिश्चित गर्छौँ भन्दा उहाँहरू कसरी गर्नुहुन्छ भनेर भन्नुहुन्छ। हामीले भन्यौँ डाँडामा नेताले पैसा लगेर जसरी डाँडा काटिराख्नु भएको छ, जसरी सङ्घीयताको नाममा सिंहदरबारको भ्रष्टाचार गाउँ पुर्याइराख्नु भएको छ, जसरी सेनामा, प्रहरीमा, कर्मचारी तन्त्रमा भ्रष्टाचार गर्नुभएको छ, कमिसन खोरको काम गर्नुभएको छ, ती सबैलाई हामी नियन्त्रित गर्छौँ र त्यसबाट बचेको पैसा हामी सम्पूर्ण जनताको लागि निशुल्क र गुणस्तरीय शिक्षा र स्वास्थ्यमा लगाउँछौँ भन्दा उहाँहरू पत्याउनुहुन्न। यो गर्न सकिने काम हो। समाजवाद उन्मुख संविधान लेख्नेहरूले कि त तपाईहरू गर्नुहोस्, होइन भने भोलि हामीले आएर गर्नै पर्छ। यो
अहिले शिक्षामा देशको 10% बजेट खर्च हुन्छ। 10% बजेट शिक्षामा खर्च गरेर त्यसको पनि ठुलो अंश प्रशासनमा खर्च गरेर शिक्षाको गुणस्तर बढ्दैन। सार्वजनिक शिक्षाको गुणस्तर नबढेसम्म संसारमा कुनै पनि देशले प्रगति गर्न सक्दैन। प्राइभेट स्कुलबाट उत्पादन भएका विद्यार्थीहरू विदेशका लागि दक्ष जनशक्ति उत्पादन गर्ने फ्याक्ट्री हुन्। यो हामीले बुझ्नुपर्छ। र नेपालका 80% जनताका छोराछोरी सार्वजनिक विद्यालयमा जान्छन् र त्यो 80% जनताका जो छोराछोरी सार्वजनिक विद्यालयमा जान्छन् उनीहरूमध्ये 70% उनीहरूले एकदमै न्यून गुणस्तर लिएर आएर उनीहरूले एसएलसी पुरा गरेका हुन्छन् अथवा उच्च शिक्षा पुरा गरेका हुन्छन्। र हाम्रो सेना, हाम्रो प्रहरी, हाम्रो प्रशासन, हाम्रो राजनीति त्यही गुणस्तरहीन शिक्षा लिएको व्यक्तिहरूबाट सञ्चालित छ। संसारमा त्यसै भएर मैले भन्ने गरेको छु, कुनै पनि देशमा सार्वजनिक शिक्षाको स्तर नबढेसम्म त्यो देशले प्रगति गर्न सक्दैन। त्यसै हुनाले हाम्रो निशुल्क र गुणस्तरीय सार्वजनिक शिक्षा हाम्रो 1 नम्बर भने पनि हुन्छ अथवा प्रमुख एजेन्डा हो। हामीले भनेका छौँ स्वास्थ्य निशुल्क र गुणस्तरीय हुनुपर्छ। निशुल्क र गुणस्तरीय नभइकन मसँग पैसा छ काठमाडौँमा बसेर मैले उपचार पाउने अनि दार्चुला र धनुषाका गाउँमा बस्ने जनताले उपचार नपाउने, पैसा नभयो भने मर्नुपर्ने, ज्यान गुमाउनु पर्ने, डायलासिस फ्री छ भनेर भनिएको छ। फ्री कसरी हुन्छ? मुगुको एउटा गाउँमा बस्ने नागरिकलाई हप्ताको 2 चोटि डायलासिस गर्नु पर्यो भने ऊ सुर्खेत झर्नुपर्छ। सुर्खेत झरेर उनले त्यहाँ भाडा लिनुपर्छ, परिवारको एउटा सदस्य लिएर बस्नुपर्छ। उनले कि मर्नु पर्यो? होइन भने सुर्खेत बसाइ सराई गरेर बाँकी जीवनभरि डायलासिसको उपचार गर्नु पर्यो। के यही चाहनुहुन्छ तपाईँहरू? आज यहाँ पूर्वदेखि पश्चिमसम्मका कैयौँ नागरिकहरू उपस्थित हुनुहुन्छ। तपाईँहरू एकचोटि आफ्नो गाउँ सम्झिनुहोस्। त्यसै हुनाले हामीले भन्यौँ सबैतिरबाट बजेट कटौती गरेर भए पनि निशुल्क र गुणस्तरीय स्वास्थ्य सेवा हरेक नागरिकको, त्यो काठमाडौँमा जन्मिएको होस्, त्यो धनुषाको गाउँमा जन्मिएको होस्, त्यो दार्चुलाको गाउँमा जन्मिएको होस्, त्यो आधारभूत मानव अधिकारको विषय हो भनेर हामीले भन्यौँ। र जब शिक्षा, स्वास्थ्य, सामाजिक सुरक्षालाई तपाईँले राज्यले सुनिश्चित गर्छ त्यहाँ कल्याणकारी लोकतन्त्र स्थापना हुन्छ। तर कल्याणकारी लोकतन्त्र स्थापना त्यतिले मात्रै पुग्दैन। यो देशमा एजेन्डा छैन, हाम्रो एजेन्डा छैन भन्नेहरूले फेरि कान खोलेर सुन्नु होला। हामीले भन्यौँ यो देशमा सरकारी वेतनधारीहरूको युनियन हामी सरकारमा पुग्यौँ भने पहिलो क्याबिनेटको बैठकबाटै विधिपूर्वक त्यसलाई खारेज गर्ने प्रक्रियामा लिएर जान्छौँ। भगवान रामलाई नै लिएर आएर नेपालमा शासन गर्न दिए पनि सरकारी वेतनधारीले युनियनबाजी गरेसम्म र राजनीति गरेसम्म यो देशले कुनै हालतमा रूपान्तरण गर्न सक्दैन। र आज कैयौँ तपाईँहरू यहाँ युवाहरू हुनुहुन्छ, मलाई त्यो युवाहरूदेखि कहिलेकाहीँ चिन्ता पनि लाग्छ। अस्ति हामी कुरिन्टारमा एउटा कार्यक्रममा जाँदै थियौँ, बाटोमा एमालेको महाधिवेशनमा जाने युवाहरू भेट भयो। उहाँहरूसँग कुरा गर्दै थिएँ। एकजना युवाले भन्नुभयो हाम्रो सांसदले त हाम्रो जिल्लामा 40 करोड रुपियाँ ल्याउनु भएको छ। मैले उहाँलाई भने तपाईँ खुसी हुनुभयो? उहाँले भन्नुभयो मेरो जिल्लामा पैसा आएपछि म खुसी भएँ। समस्या त्यही छ। सांसदलाई बजेट बाँडेर ठेकदार बनाउने कि नीति निर्माता बनाउने उहाँहरूलाई थाहा छैन। किनभने उहाँहरू सांसदहरूलाई ठेकदार बनाउन चाहनुहुन्छ र युवाहरू ती ठेकदार सांसदहरूलाई ठेकदार बनाउने नेताहरूलाई, अदालतमा गएर राजनीति गर्ने नेताहरूलाई, प्रहरीमा गएर राजनीति गर्ने नेताहरूलाई, काठमाडौँमा घर घरमा ग्यास पुर्याइदिन्छु भन्ने नेताहरूलाई, बालुवाटार काण्ड गर्ने, यति काण्ड गर्ने, धमिजा काण्ड गर्ने नेताहरूलाई गएर अनि तथा नाम बोल्दाखेरि पर्र बसेर जब युवाहरू भाषण गर्नुहुन्छ त्यति बेला मेरो मन दुख्छ। किन दुख्छ भने ती युवाहरूले के बुझ्नु पर्यो भने उहाँहरू जसलाई ताली बजाउँदै हुनुहुन्छ उहाँहरूको कारण ती युवाहरू घर खेत बेचेर ऋण लिएर
हजारौंको संख्यामा विदेश जानको लागि भिजा लिन लाइन बस्न को बाध्य छ? मेरा उमेरका मान्छेहरू बाध्य छन् कि युवाहरू बाध्य छन्? त्यो बुझ्ने कि नबुझ्ने? र उहाँहरूले बुझ्नु पर्यो। त्यसरी युवाहरू यहाँ टायर बाल्न निस्किँदा, त्यसरी युवाहरू ट्राफिक जाम गर्न निस्किँदा, त्यसरी युवाहरूले भ्रष्ट र देशद्रोहनकारीहरूको पछि लागेर ताली बजाउँदाखेरि यो देशको दुर्दशा मात्रै भएन, तपाईहरू जस्ता युवाहरू मौका पर्यो भने अपवादलाई छोडेर कोही यो देशमा बस्नुहुन्न, सबै देश छोडेर जानुहुन्छ। कसले सृजना गर्यो त्यो स्थिति? त्यो बुझ्नुपर्छ कि पर्दैन युवाहरूले? हो, त्यस्ता नेताहरूलाई हामीले भन्ने गरेका छौँ, हामीले सरकारी वेतनदारीहरूको युनियन क्याबिनेटको पहिलो बैठकबाट हामी खारेज गर्छौँ भनेर भन्ने गरेका छौँ। त्यति मात्र होइन, अहिले सर्वोच्च अदालतमा बडो विवादमा परेको छ। सारा नागरिक समाजका व्यक्तित्वहरूले, पत्रकारहरूले, नागरिकहरूले के भनिराख्नु भएको छ भने प्रधान न्यायाधीशले राजीनामा दिनु पर्यो, राजीनामा दिनु पर्यो, महाभियोग लाउनु पर्यो भनेर भनिराख्नु भएको छ। प्रधान न्यायाधीशले राजीनामा पनि दिनु पर्ला, महाभियोग पनि लाउनु पर्ला, त्यो भिन्दै कुरा हो। तर त्यो प्रधान न्यायाधीश उत्पादन कुन मसिनले गरिराखेको छ तपाईहरूले बुझ्ने कि नबुझ्ने? अनि प्रधान न्यायाधीश एउटा हटाउनुहोस् अनि अर्को निस्किन्छ, अख्तियारमा एकजना हटाउनुहोस् अर्को निस्किन्छ, प्रधानमन्त्री एकजना काम लाग्दैन अर्को लिएर आउनुहोस् फेरि अर्को निस्किन्छ। यसै गरी तपाईहरूको जिन्दगी जाँदैछ, हाम्रो जिन्दगी त गयो गयो। त्यसै कारणले तपाईहरूले के बुझ्नु पर्यो भने सरकारी वेतनधारीको मात्रै होइन, अदालतमा राजनीति घुसाउने, व्यापार व्यवसायमा राजनीति घुसाउने, विश्वविद्यालयमा राजनीति घुसाउने, शिक्षकहरूको स्कुलमा राजनीति घुसाउने, डाक्टरहरूमा राजनीति घुसाउने, इन्जिनियरमा राजनीति घुसाउने, वकिलहरूमा राजनीति घुसाउने पेशागत दलीय सङ्गठन खारेज गर्नु पर्यो। पेशागत दलीय सङ्गठन खारेज नगर्ने हो भने हेरिराख्नुहोस्, अहिले कतिपय युवाहरू दुईटै ठुला पार्टीमा युवाहरू आएपछि देश बदलिन्छ, युवा नेतृत्व आएपछि देश बदलिन्छ भनेर भन्दै हुनुहुन्छ। ती युवा नेतृत्वले काहीँ कुनै ठाउँमा भन्नुभएको छ म नेतृत्वमा पुगेँ भने सरकारी वेतनधारीको युनियन खारेज गर्छु, म दलीय पेशागत सङ्गठन खारेज गर्छु भनेर काहीँ भन्नुभएको छ? तपाईँहरूले सुन्नु भएको छ? सुन्नु भएको छ भने भन्नुहोस्, सुनेको छैन भने के विश्वास नगर्नुहोस् भने उनीहरू नेतृत्वमा परेर पुगेर उनीहरूले कुनै परिवर्तन गर्न सक्दैनन्। कसरी पुग्ने? सरकारी वेतनधारीको युनियन बाजी गर्नेहरूको सहयोग लिएर नेतृत्वमा पुग्ने, दलीय पेशागत सङ्गठन खोल्नेहरूको सहयोग लिएर नेतृत्वमा पुग्ने, कलेजमा विद्यार्थीलाई पढ्न होइन राजनीति गर्न सिकाएर, झगडा गर्न सिकाएर, प्राध्यापकलाई कालो मुसो दल्न सिकाएर नेतृत्वमा पुग्ने, अनि त्यहाँबाट यो देश परिवर्तन गर्छु भन्ने? मलाई संसारमा एउटा देश बताइदिनुहोस् जहाँ एउटा सरकारी कार्यालयमा 6वटा युनियनको बोर्ड झुन्डाएर त्यो देशले प्रगति गरेको होस्? काहीँ छ संसारमा? काहीँ छ? हामीले यी सबै विषय उठायौँ। हामीले यो देशको धर्म संस्कृतिको रक्षा हुनुपर्छ भन्यौँ। हामीले यो देशमा सेना र प्रहरीमा राजनीतिक हस्तक्षेप हुनु हुँदैन भन्यौँ। हामीले कल्याणकारी लोकतन्त्रको धरातल निर्माण गर्नुपर्छ भनेर भन्यौँ। अनि आएर हामीलाई भन्नुहुन्छ तपाईँहरूको विचार छैन। विचारको मदानीमा पिल्सिँदा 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 यो देश जर्जर भइसक्यो। बुझ्नु भएको छ कि छैन हामीलाई आरोप लगाउनेहरूले? त्यो नबुझ्ने हो भने एकचोटि हेर्नुहोस् बनेका देशहरू संसारमा कसरी बिग्रिएका छन्। एकचोटि हेर्नुहोस्, हाम्रै छिमेकमा हेर्नुहोस्, अफ्रिकामा हेर्नुहोस्, युरोपमा हेर्नुहोस्। त्यति नबुझ्दाखेरि यो देश पञ्चायतको 30 वर्षमा नि बन्न सकेन, यो देश बहुदलको 30 वर्षमा नि बन्न सकेन। र हामी जस्ता गैर राजनीतिक पृष्ठभूमिका व्यक्तिहरू राजनीति गर्छौँ भनेर राजनीतिमा आउनु पर्यो। त्यसै भएर हामीसँग विचार नभएको होइन। उहाँहरूको लागि विचार भनेको अघि पनि मैले भने मार्क्स र माओले ओढाइदिएको समाजवाद साम्यवादको छाता मात्रै हो। उहाँहरूको लागि एजेन्डा भनेको सांसदलाई तपाईको सांसद विकास कोष दिएर सांसदलाई ठेकदार बनाउने उहाँहरूको एजेन्डा हो। उहाँहरूको एजेन्डा भनेको बिचौलियाहरूसँग साँठगाँठ गरेर दिनै नसकिने अस्पताल चलाउन दिने, दिनै नसकिने स्कुल चलाउन दिने, दिनै नसकिने व्यापार चलाउन दिने,
दिनै नसकिने अन्य जग्गाको कारोबार गर्न दिने सहरहरू अव्यवस्थित बनाउने र सहरहरूलाई सम्पूर्ण तपाईको एकदमै अव्यवस्थित बनाएर कङ्क्रिटको जङ्गल बनाइदिने यो सम्पूर्ण उहाँहरूको एजेन्डा हो। ती एजेन्डा चाहिँ उहाँहरूको लागि राजनीति हो। हामीले भनेको एजेन्डा चाहिँ उहाँहरूको लागि राजनीति होइन। हामीले भन्यौँ विचारभन्दा माथि देश हुन्छ भनेर भन्यौँ। उहाँहरूले खिस्सा व्यङ्ग गर्दै भन्नुभयो। विचार नबुझ्नेहरूले त्यसै भन्छन् देश भनेको त विचारको प्रडक्ट हो, विचारबाट मात्रै देशको उत्पादन हुन्छ। त्यति नबुझ्ने हामी छैनौँ। हो, एउटा घर बसाउँदाखेरि मन मिल्ने श्रीमान र श्रीमती जुट्छन् र घर बसाउँछन्, तर घर बसिसकेपछि घरमा आगो नलाऊ है भनेर भन्छन्। हामी पनि त्यही भन्दैछौँ। घर बन्यो विचारबाटै यो देश बन्यो, विचारबाट देश बन्यो। तर पृथ्वीनारायण शाहको विचारबाट देश बन्यो भन्ने कुरा नबिर्सौँ। पृथ्वीनारायण शाहलाई माला लाउन नचाहेर मार्क्स र माओलाई माला लाउन जानेहरूले यो देश बनाउन सक्दैनन्। यो बुझौँ। यो देशमा माओको नाम लिन हुने, यो देशमा माओको गुणगान गाउन हुने, यो देशमा महेन्द्रको गुणगान गाउन नहुने? किन नहुने? म यहाँ उभिएर भन्छु, मलाई कसैले राज संस्थावादी भनेर आरोप लगाइराखेका छन्। म यो न त राज संस्थावादी हुँ, न गणतन्त्रवादी हुँ, न धर्मनिरपेक्षतावादी हुँ, न धर्म सापेक्षतावादी हुँ, न संघीयतावादी हुँ, न संघीयता विरोधी हुँ। म नेपालवादी हुँ। यो देशको हित जति बेला जसरी हुन्छ म त्यही वादी हुँ। ल, जसलाई जे भन्नुपर्छ भने हुन्छ। यहाँ बसेर विचारको मन्थन गर्दा, यहाँ बसेर मैले पत्रिकामा लेख लेख्दै गर्दा तपाईहरुलाई थाहा छ, देहातमा एक्लो रुखमा छोराछोरीलाई खुवाउन नसकेर, छोराछोरीलाई बिख खुवाएर झुन्डाएर आफू पनि झुन्डिएर मरेका बाबुआमाको बारेमा तपाईहरुले पढ्नु भएको छ। अस्ति भर्खर विराटनगरमा 21,000 रुपियाँको बिल तिर्न नसकेर 3 तला माथिबाट हाम फालेर मरेको नागरिकको बारेमा पढ्नु भएको छ। अनि तपाई भन्नुहुन्छ देशभन्दा विचारमाथि? होइन, विचारभन्दा देशमाथि। संसारको हरेक देशमा अमेरिकनहरूले अमेरिका फर्स्ट भन्नु हुने, अमेरिका पहिलो भन्नु हुने, बेलायतीहरूले ब्रिटेन फर्स्ट भन्नु हुने, इन्डियनहरूले इन्डियन फर्स्ट भन्नु हुने, चाइनिजहरूले चाइना फर्स्ट भन्नु हुने, म नेपाली भएर नेपाल फर्स्ट भन्न नहुने। त्यसै हुनाले मेरो लागि विचारभन्दा माथि देश हो। किनभने विचार परिवर्तनशील हुन्छ। तपाईहरु परिवर्तनशील हुँदैन भन्नुहुन्छ भने सम्झिनुहोस् नेपाली कांग्रेसको इतिहास। बीपी को विचार जीपीमा आएर टुटे कि टुटेन, र जुन दिन बीपी को विचार जीपीमा आएर टुट्यो त्यो दिनदेखि यो देशले, यो समाजले सन्तुलन गुमायो। यो देशलाई विकृत वामवादीहरूले, विषाक्त वामवादीहरूले आफ्नो कब्जामा लिए। यो बुझेको छ कसैले? त्यसैगरी अहिलेको सबैभन्दा ठूलो नेता, गणतन्त्रवादी नेता प्रचण्ड भनेर धेरै ठाउँमा लेखेको बोलेको सुनिन्छ। एकचोटि प्रचण्डको सहकर्मी हिसेलाई यमीको किताब पढ्नुहोस्, त्यहाँ के लेखिएको छ। सत्ता हत्याउनको लागि प्रचण्डले पूर्व राजा ज्ञानेन्द्रसँग साँठगाँठ गर्न प्रयास गरेका थिए कि थिएनन्, त्यो पढ्नुहोस् एकचोटि। अनि त्यही व्यक्ति चाहिँ सबभन्दा ठूलो गणतन्त्रवादी, अनि जसले माओको माला लगाएर महेन्द्रलाई शराब छ, त्यो व्यक्ति चाहिँ सबभन्दा ठूलो राष्ट्रवादी कसरी हुन्छ? यो हुन सक्दैन। त्यसै कारणले यहाँ हेर्नुहोस्, तपाईहरुमध्ये कतिपय विभिन्न विचारधाराका साथीहरू हुनुहुन्छ होला, त्यसमा केही पनि समस्या छैन। लोकतन्त्रमा, बहुलवादमा हामीले विश्वास गर्नुपर्छ, एकले अर्कोको विचारलाई सम्मान गर्नुपर्छ। तर यो समाजमा विकृत वामवादीहरूले जसरी विषाक्त विचारहरू एक मुखे बनाएर छरिदिएका छन्, यहाँ मैले अघि भनेको जस्तो माओको नाम लिनु हुन्छ, मार्क्सको नाम लिनु हुन्छ, पृथ्वीनारायण शाहको नाम लिनु हुँदैन, महेन्द्रको नाम लिनु हुँदैन। कमजोरी सबैका होलान्। यो तरिकाले समाज बन्न सक्दैन। मैले भन्ने गरेको छु, जुन समाजले सन्तुलित रूपमा इतिहासको अध्ययन गरेको हुँदैन, वस्तुपरक रूपमा इतिहासको अध्ययन गरेको हुँदैन,
त्यो समाज सन्तुलित हुन सक्दैन। त्यसै कारणले हामीले भन्यौँ विचारभन्दा माथि देश। किनभने जब घर सङ्कटमा पर्छ हामी के भन्छौँ? घर नभाँड है, घर नबिगार है भन्छौँ। अहिले यो घर, यो देश सङ्कटमा छ। यो सङ्कट कतिपयले अनुभूतै गरेका छैनन्। कसरी सङ्कटमा छ त्यो मैले विचारभन्दा माथि देश दस्तावेजमा अलिकति व्याख्या गर्ने प्रयास गरेको छु। यो देशमा धर्मनिरपेक्षता लिएर आइयो। धर्म सापेक्षता र निरपेक्षताको कुरा होइन। धर्मको राजनीति गर्न खोज्यो भनेर यहाँ आरोप लगाउँछन्। हिन्दू राष्ट्र भन्नु र धर्मको राजनीति भन्नु बीचको अन्तर नबुझ्नेहरूले धर्मको राजनीति गरेको भनेर दोष लगाउँछन्। धर्मको राजनीति भनेको साउदी अरेबियामा हुन्छ, धर्मको राजनीति भनेको कटारमा हुन्छ, धर्मको राजनीति भनेको अफगानिस्तानमा हुन्छ, जहाँ धर्मका ग्रन्थहरूको मूल्य मान्यताले राज्य सञ्चालनका मूल्य मान्यतालाई निर्देशित गर्छ। त्यो चाहिँ धर्मको राजनीति हो। तर नेपालमा हिन्दू राष्ट्र हुँदाखेरि कुन चाहिँ धर्मग्रन्थको मूल्य मान्यताले नेपालको राज्य सञ्चालनलाई निर्देशित गरेको थियो? कुनै मूल्य मान्यताले निर्देशित गरेको थियो? र हिजो धर्मनिरपेक्षता के मधेस आन्दोलनको एजेन्डा थियो? हिजो धर्मनिरपेक्षता के यो यहाँको सम्पूर्ण जनआन्दोलनको एजेन्डा थियो कि 12 बुँदेको एजेन्डा थियो? त्यसमा सन् 2014 डिसेम्बर 10 तारिक मानव अधिकारको दिन त्यति बेलाका ब्रिटिस राजदूत एन्ड्रु स्पार्क्सले नेपालको एउटा प्रमुख पत्रिकामा खुला पत्र लेखेर नेपाललाई धर्मनिरपेक्ष बनाएर धर्मान्तरणको अधिकार दिन भनेर पत्र लेखे। अमेरिकी राजदूतले कसरी ठाउँ ठाउँमा त्यो एजेन्डा लिएर आउँथे भन्ने कुरा हालसालै एकजना विदेशी भूतपूर्व राजदूतले आफ्नो पुस्तकमा लेखेका छन्। त्यति बेला नेपाल एउटा शान्त समाजमा धर्मको विषय उठाएर धर्मलाई गिजोल्दा धर्मको राजनीति गर्यो भनेर कसैले लेख्नु भएन। अहिले हामीले जनतालाई भन्न दिउँ, जनताको मन दुखेको छ, जनतालाई निर्णय गर्न दिउँ। जनमत सङ्ग्रह भनेको लोकतन्त्रको सबैभन्दा उन्नत र उच्चतम अभिव्यक्ति हो भन्दा हामीलाई धर्मको राजनीति गर्यो भन्ने? अनि त्यो जनमत सङ्ग्रहको प्रावधान संविधानमा राख्या चाहिँ किन त? उसैले जनमत सङ्ग्रह नगर्ने भनेको भए भइहाल्थ्यो। जनताको भावना लोकतन्त्रमा सबैभन्दा प्रधान हुन्छ। त्यसै हुनाले भन्यौँ हामीले जनताको मन दुखेको छ। किनभने तपाईँ गाउँ गाउँ जानुहोस्, मान्छेहरूले यो विषय उठाउन थालेका छन्। र जब धर्मको विषयले, बहुमतमा रहेको धर्मको विषयले एकदमै उग्र रूप लिन थाल्छ, त्यसले अफगानिस्तानको रूप लिन सक्छ। अफगानिस्तानमा आजभन्दा 50-60 वर्ष अगाडि महिलाहरू काबुल विश्वविद्यालयमा स्कर्ट लगाएर विश्वविद्यालय जान्थे। महिलाहरू गीत गाउँथे, मोडलिङ गर्थे। तर त्यहाँ पनि अग्रगमन घुस्यो। अग्रगमन घुसेपछि त्यहाँ अमेरिकन घुस्यो, त्यहाँ पाकिस्तानी घुस्यो, त्यहाँ रसियन घुस्यो र त्यो खुला समाज आज उग्र भएर गयो र बुर्का लगाएर हिँड्ने समाजमा रूपान्तरण भएको छ। भारतमा 1949 पछिको पहिलो निर्वाचनमा अहिलेको आरएसएसको त्यो जरा सङ्गठन जनसङ्घले जम्मा 3वटा मात्रै सिट लिएर आएको थियो। तर त्यहाँ घचाड्दै लग्यो र आज भारत मिलिटेन्ट हिन्दुइजम भएको अथवा उग्र हिन्दू राष्ट्रवादी समाजमा रूपान्तरण हुन लाग्यो भनेर धेरैलाई डर लागिराखेको छ। जब तपाईँले घचाड्नुहुन्छ समाजलाई, समाजले पचाउन नसक्ने गरेर घचाड्नुहुन्छ, त्यहाँ कन्फ्लिक्ट सृजना हुन्छ। त्यो धेरै ठाउँमा देखिएको छ। त्यो अफ्रिकन देशहरूमा नि देखिएको छ, त्यो एसियाका देशहरूमा नि देखिएको छ। त्यसै हुनाले हामीले भन्यौँ यो देशमा शान्ति स्थिरताको लागि हामीले जनमत सङ्ग्रहमा लानुपर्छ, जनताको मत बुझ्नुपर्छ भन्यो। हामीले संघीयताको बारेमा भन्यौँ। यो नेपाल जस्तो विविधतापूर्ण देश जहाँ यत्रा जात जाति भाषा भाषीहरू छन्, यो देशले संघीयता धान्न सक्दैन। किनभने तपाईँले भारतमा हेर्नुभयो भने 14-15वटाबाट 30-32वटा प्रान्त बनिसके। त्यसै गरी अमेरिकामा हेर्नुभयो भने तपाईँको 15-20वटाबाट 50वटा प्रान्त बन्यो। त्यसै गरी सबैभन्दा कान्छो एउटा देश छ दक्षिण सुडान, त्यहाँ 10वटा प्रदेश बनाए, त्यहाँबाट 30वटा 32वटा भयो र अहिले फर्किएर फेरि 10वटा भएको छ।
तपाईले 7वटा प्रदेशबाट सुरु गरेपछि यहाँ जस्ता किसिमका मागहरू उठिराखेका छन्, जातीय संघीयताका माग, आत्मनिर्णयको अधिकार सहितको संघीयताका माग जसरी उठिराखेको छन्, यसले भोलि जुन किसिमको परिस्थिति नेपालमा निर्माण गर्छ त्यसले विकास र समृद्धिको एजेन्डालाई अगाडि बढाउनै दिँदैन। त्यसै हुनाले हामीले भन्यौं स्थानीय तहलाई सुदृढीकरण गर्दै पुनर्संरचना गर्दै संघीयता खारेज गर्नुपर्छ भनेर हामीले भन्यौं। संघीयता खारेज राजनीतिक दृष्टिकोणबाट मात्र होइन, यो देशको आजभन्दा 20 वर्ष 25 वर्षपछिको स्थिति कस्तो हुन्छ भनेर मात्रै होइन, आर्थिक दृष्टिकोणबाट पनि त्यो सम्भव छैन। संघीय बजेटको 24% बजेट संघीयताको लागि जान्छ, त्यसमध्येको 80% झन्डै 80% प्रशासनिक खर्च हुन्छ। तपाईहरुले विभिन्न रिपोर्ट पढ्नु भएकै होला, संघीयतापछि स्थानीय तह सबभन्दा बढी भ्रष्ट छन् भनेर पढ्नु भयो होला। बीचमा तपाईको अर्को तह छ, 550 जनाले तलब खान्छन् र अरु धेरै संरचनाहरू छ। त्यो सारा खर्च के को लागि? राजनीतिज्ञहरूको लागि, राजनीतिक भागभण्डा गर्नको लागि? त्यो हुन सक्दैन। त्यसै हुनाले हामीले भन्यौ संघीयता खारेज हुनुपर्छ। किन भनिराखेको छौं भने तपाईले आजभन्दा 15 वर्ष 20 वर्ष पछि यो देशको धार्मिक जनसांख्यिक बनौट हेर्नु भयो भने त्यो बनौट जसरी परिवर्तन हुन्छ त्यति बेला यो देशले धान्न सक्दैन र यो देश नै रहेन भने नेपाली हामी रहौला कहाँ, नेपालले नरहे भनेको जस्तै हो। नेपाल रहँदैन भनेर नेपालै रहँदैन भन्न खोजेको होइन, तर सधैँ अस्थिर भयो, विखण्डित भयो भने के गर्ने? तर यसको अर्थ हामी कसरी नबुझौँ भने हामीले छिमेकमा भएको देशलाई गाली गरेर, छिमेकी देशहरूलाई गाली गरेर यो देश विकास गर्न सक्छौँ भनेको होइन। हामीले छिमेकीहरूसँग सन्तुलित विदेश नीति अवलम्बन गर्नै पर्छ। त्यो सौम्यतापूर्वक हाम्रो विदेश नीति हामीले ह्यान्डल गर्नै पर्छ। हामीले त्यसरी विदेश नीति ह्यान्डल गरेनौँ भनेदेखि के हुन्छ त भने विदेशी राजदूतले हाम्रा भूतपूर्व मन्त्रीदेखि प्रधानमन्त्रीसम्मलाई प्लास्टिकको चेयरमा वरिपरि राखेर लेक्चर दिन्छन्। त्यो लेक्चर अब नेपालले सहने कि नसहने भन्ने विषय हो। त्यो लेक्चर अब यो देशले पचाउनु हुँदैन भन्ने हाम्रो मान्यता हो। यो देशको स्वाभिमान पुनर्स्थापित गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। त्यसै कारणले हामीले भन्यौं यो देशको संघीयता खारेज हुनुपर्छ भनेर भन्यौं र यी विषयहरूलाई हामीले हाम्रो प्रमुख एजेन्डा बनाएका छौं। हाम्रा विचारका बारेमा हामीले एक्सप्लेन गर्ने गरेका छौं। तर हामीलाई खिसिट्युरी गर्नेहरूले, हामीलाई व्यङ्ग गर्नेहरूले तिमीहरूको विचार छैन भन्छन्, तिमीहरूको एजेन्डा छैन भन्छन्। किनभने उहाँहरूको लागि जुन किसिमको देश दोहन गर्ने एउटा मसिनले काम गरिराखेको छ त्यो नै उहाँहरूको लागि एजेन्डा हो, त्यो नै उहाँहरूको लागि विचार हो। अब त्यो यो देशको लागि स्वीकार्य हुन सक्दैन। आदरणीय जनसमुदाय, आदरणीय उपस्थित महानुभावहरू, यहाँहरूलाई म के निवेदन गर्न चाहन्छु भने हामीले जुन प्रतिबद्धता देखाएका छौं, हामीले यो देश हाम्रै जीवनकालमा रूपान्तरण गर्नुपर्छ भन्ने जुन दृढता लिएर राजनीतिमा आएका छौं, हामीलाई एकचोटि विश्वास गरिदिनुहोस्। हामीलाई तपाईहरुले एकचोटि मौका दिनुहोस्। 10औं चोटि भ्रष्टाचार गर्ने, 10औं चोटि राज्य दोहन गर्नेहरूलाई निरन्तर विश्वास गर्ने, हामीलाई क्रिस्चियनिटी फैलाउन आएको एजेन्ट भन्ने, तर होली वाइनमा 25 चोटि नौनेलाई लगेर भोट दिने, अनि त्यहाँबाट तपाईं यो देश रूपान्तरण होस् भनेर सोच्ने, त्यो हुन सक्दैन। हाम्रो लागि यो देश प्रधान हो। यो देशलाई शिरमा राखेर हामी हिँड्छौं। यो देशको राष्ट्रिय हित, राष्ट्रिय स्वार्थ हाम्रो लागि सबैभन्दा महत्त्वपूर्ण विषय हो र यो देशको राष्ट्रिय स्वार्थ, राष्ट्रिय हित गर्नको लागि एकदम आकाशै खसाल्नु पर्दैन। यो देशका संरचनाहरू छन्, ती संरचनाहरूलाई आफ्नो ढङ्गबाट काम गर्न दिए पनि पुग्छ, ती संरचनाहरूलाई नगुचेलै पनि पुग्छ। ती संरचनाहरूले राम्रोसँग काम गर्न सके भने यो देश रूपान्तरण हुन्छ। भ्रष्टाचार नियन्त्रण गर्नको लागि हामीसँग अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, तर अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा लगेर तपाईको आफ्नो सम्वर्धन गर्ने व्यक्तिलाई तपाईको प्रमुख बनाएपछि यो देशमा भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ? त्यसलाई 5 जना यो देशमा एकदम इमानदार र क्षमतावान व्यक्तित्वहरू छैनन् होला, उहाँहरूलाई लगेर काम गर्न दिउँ त? 2 वर्षमा भ्रष्टाचार नियन्त्रण कसरी हुन्छ? र त्यो भ्रष्टाचार नियन्त्रण हुने बित्तिकै
यो देशका अन्य निकायहरूले आफै राम्रोसँग काम गर्न थाल्छ। त्यसै हुनाले गर्ने ठाउँ छ, गर्न नसकिने कुरा होइन, गर्ने ठाउँ छ, तर गर्ने प्रतिबद्धता भएका व्यक्तिहरू छैनन्। र त्यो प्रतिबद्धता भएका व्यक्तिहरू तपाईहरू जो आज यहाँ जम्मा हुनुभयो, तपाईहरूलाई आग्रह के हो भने तपाईहरू जानुहोस्, सबै ठाउँमा भनिदिनुहोस् अबको विकल्प भनेको विवेकशील साझा नै हो भनेर भनिदिनुहोस्, अबको विकल्प भनेको तराजु नै हो भनेर भनिदिनुहोस्। तपाईहरूले साथ दिनु भएन भने मैले आज बिहान यहाँ कार्यक्रममा आउनुभन्दा अगाडि लेखेँ, अब कहाँ जानु, घरमै बसेर हेरौँ कार्यक्रम लाइभ आएको हेरौँ भनेर तपाईहरू नआउनु होला, कार्यक्रममा आइदिनुहोस् भनेर लेखौँ। हाम्रा मतदाताहरू कस्तो हुनुहुन्छ भने घरमा बसेर फेसबुकमा हामीलाई सहयोग गर्नुहुन्छ, हामीलाई राम्रो कमेन्ट गर्नुहुन्छ, तर घाम खाएर धुलो खाएर यसरी तपाईहरू जसरी हतपति उपस्थित भइदिनुहुन्न, त्यो हाम्रो विडम्बना हो। र अब के लाग्छ भने जसरी अरू पार्टीहरूमा सयौंको सङ्ख्यामा, हजारौंको सङ्ख्यामा युवाहरू निस्किन्छन्, त्यसै गरी देशभरि हजारौंको सङ्ख्यामा युवाहरू निस्किनु पर्यो, युवाहरू बोल्नु पर्यो, युवाहरू अगाडि आउनु पर्यो, अनि मात्रै यो देशको रूपान्तरण सम्भव छ, नत्र यो देशको रूपान्तरण सम्भव छैन। मैले कति समय लिए मलाई थाहा भएन, म एकचोटि मैले तपाईहरूलाई निवेदन गर्छु भनेको केही बुँदा छुट्यो कि म हेर्न चाहन्छु र त्यसपछि म मेरो मन्तव्यलाई यही ठुङ्गाउँछु। मैले अर्को एउटा विषय तपाईहरूलाई निवेदन गर्न चाहेँ। नेपाल, मैले अघि विकृत वामवादको विषयलाई उठाएँ। विकृत वामवादले गाँजेको समाज हो, तर तपाईले विकृत वामवादीहरूले जुन किसिमको कथ्य नेपालमा निर्माण गर्न खोजेको छन्, त्यो कथ्य अनुसारको नेपाल त्यो समाज होइन। नेपाल मूलतः नरम परम्परावादी समाज हो। नेपाल मूलतः नरम दक्षिणपन्थी समाज हो, जहाँ तपाईले गाउँ गाउँमा जानुभयो भने, सहर सहरमा जानुभयो भने त्यसको झल्को पाउनुहुन्छ। र दक्षिणपन्थी र परम्परावादी शब्द प्रयोग गर्ने बित्तिकै यहाँ पश्चगमनकारी भन्ने चलन छ। यहाँ एङ्गेला मर्केल 16 वर्ष जर्मनीमा एकदमै राम्रोसँग शासन गरिन् भन्दा एङ्गेला मर्केलको हाई हुन्छ, तर एङ्गेला मर्केलको पार्टी क्रिस्चियन डेमोक्रेटिक पार्टी चाहिँ नरम दक्षिणपन्थी पार्टी हो भन्ने कुरा कसैले याद गर्दैन। त्यसै गरी हाम्रो समाजमा कतिपय मूल्य मान्यताहरू हाम्रा समाजले थेक्न सक्ने गरेर मात्रै हामीले उचाल्नुपर्छ, र त्यो थेक्न नसक्ने गरेर उचाल्यो भने नेपालको लोकतन्त्र एक लेनको बाटोमा 80 माइल पर आवरमा दौडाएको मोटर जसरी दौडिराखेको छ, जुन बेला बेलामा दुर्घटना भइरहेको छ। जत्रो बाटो छ, जत्रो समाज छ, त्यसलाई अलिकति तन्काएर तपाईले परिवर्तन गर्न सक्नुहुन्छ, तर जबरजस्ती एक लेनको बाटोमा 80 माइलमा मोटर चलाउनु भयो भने त्यसले दुर्घटना निम्त्याउँछ। र नेपालमा तपाईले देख्नुभयो भने बारम्बार गएको 30 वर्षमा हामीले दुर्घटना मात्र भोगिराखेका छौँ, र त्यो दुर्घटनाबाट माथि उठौँ भन्ने हाम्रो चाहना हो। त्यो चाहना परिपूर्ति गर्न तपाईहरू सबैको हामीलाई साथ रहोस्, तपाईहरू सबैको हामीलाई समर्थन रहोस्, र तपाईहरू सबैको जय होस्, यो देशको जय होस्। धेरै धेरै धन्यवाद।